हेलो सबैजनामा जय मसी। जय मसी। म डेभिड खालिङ। म जफर खालिङ। अनि आज रातिको कति बज्यो? 2:02 AM। आजको तारिख कति हो? March 3rd, 2024। ओके। अनि आज चाहिँ हामी किन यहाँ उपस्थित भएको छौँ भन्दाखेरि अस्ति मैले किताब पढ्दै गर्दाखेरि एउटा सानो कोट भन्नाले स्टेटमेन्ट भेटाएको थिएँ। अनि त्यो चाहिँ के हो भन्दाखेरि अनि त्यति बेला जसुवालाई एपोइन्टमेन्टबाट लिएर थेरापी सिधेर चाहिँ आउँदै गर्दाखेरि मैले सोधेको थिएँ जसुवालाई, अनि कतिको जसुवालाई यो विषयमा आउँछ भनेर इङ्ग्लिस ट्रान्सलेट गर्नु लगाएको थिएँ। अनि त्यो चाहिँ के हो भन्दाखेरि प्रार्थनाको विषयमा होइन। अनि त्यो चाहिँ कस्तो थियो भन्दाखेरि A sinning man will stop praying and a praying man will stop sinning भन्ने त्यो स्टेटमेन्ट थियो। अनि अब जसवाले नेपालीमा यसलाई कसरी भनेको थियो त्यति बेला चाहिँ टक्कै भनेको थियो होइन, तर अहिले चाहिँ कसरी भन्छ अब सुन्नु ल। फेरि के भन्दा हुन्छ? A sinning man will stop praying and a praying man will stop sinning। पाप गर्ने मान्छेले प्रार्थना गर्न छोड्छ, तर प्रार्थना गर्ने मान्छेले पाप गर्न छोड्छ। आमेन। आमेन। गुड बोय। यस। अनि त्यो चाहिँ के हो भन्दाखेरि हामीले भने चाहिँ पाप नगर्नुको लागि के गर्नु पर्यो? प्रार्थना सुरु गर्नु पर्यो होइन। किन भन्दाखेरि पाप गर्दै गरेको मान्छेले चाहिँ प्रार्थना गर्नु छोड्छ होइन। अनि प्रार्थना गर्दै गरेको मान्छेले चाहिँ पाप गर्नु छोड्छ। मत्ती 9को 37 and 38मा चाहिँ पढ्छु ल म। नेपालीबाट पढौँ पहिला होइन। तब उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्। यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउँ। यहाँनिर इङ्ग्लिसमा पढौँ ल हामी। कतिमा थियो? 9को 37 होइन। ओके, किङ जेम्स भर्जन पढौँ न होइन। Then said he unto his disciples, the harvest truly is plenteous, but the laborers are few. 38. Pray ye therefore the Lord of the harvest that he will send forth laborers into his harvest. अब before heaven moves, something has to happen on earth. अनि हामीले प्रार्थना गर्नु सुरु गर्नु पर्यो। प्रार्थना गर्नु पर्यो भन्नाले प्रार्थना गऱ्यो भने परमेश्वरले फसलको पिताले चाहिँ कटनी गर्नुको निम्ति चाहिँ खेताला पठाउनुहुन्छ। जस्तै परमेश्वर चाहिँ सिंहासनबाट जुरुक्क उठेर चाहिँ काम ठ्याक्कै गर्नुभन्दा अगाडि चाहिँ त्यो हुनुभन्दा अगाडि चाहिँ हामीले प्रार्थना गर्नु पर्यो यहाँ संसारमा, हो कि होइन? प्रार्थना गर्नु पर्यो। त्यसैले किन भन्दाखेरि यदि हामीले प्रार्थना गरेनौँ भने के हुँदो रहेछ? लेबरहरू आउँदैन, खेतालाहरू हामीले परमेश्वरले पठाउनुहुन्न। खेतालाहरू पठाइ माग्नुको लागि चाहिँ कसले प्रार्थना गर्नु पर्यो? हामीले प्रार्थना गर्नु पर्यो, हो नि? ओके। अनि अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले जस्तै मैले किताबमा पढ्दै थिएँ, लियोनार्ड रेभनहिलको किताबमा पढ्दाखेरि चाहिँ यदि परमेश्वरले चाहिँ हामीले गर्ने कामको साटोमा चाहिँ दूतहरू खटाउनु भएको भएदेखिलाई चाहिँ विदिन 5 मिनट्समा चाहिँ स्वर्ग रित्तिन्थ्यो भन्छ होइन। त्यसैले गर्दाखेरि काम गर्नुको लागि चाहिँ स्वर्गदूतलाई मात्रै होइन तर मानिसलाई नै, परमेश्वरलाई मानिसै आवश्यक छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले परमेश्वरलाई माग्नु पर्यो, हो कि होइन? अनि यता मत्ती 18 र 19मा भन्छ नि होइन। त्यसैले गर्दाखेरि चाहिँ हामीले यहाँनिर केही हामी जसो र मैले केही माग्यो भनेदेखिलाई चाहिँ हामी दुईजना चाहिँ विश्वासले केही प्रार्थना गऱ्यो भनेदेखिलाई चाहिँ परमेश्वरले सुन्नुहुन्छ अनि परमेश्वरले हामीलाई दिनुहुन्छ। त्यसरी चाहिँ एन्सर आउने हो। अनि हामीले प्रार्थनै गरेनौँ भने चाहिँ के आउँदैन? नथिङ, केही पनि आउँदैन होइन। त्यही भएर चाहिँ प्रार्थना नगर्नु पनि पाप हो। प्रेयरलेसनेस इज ए सिन भन्छ नि होइन। प्रार्थना विहीनता हुनु चाहिँ पाप हो। त्यसैले गर्दाखेरि यो टपिक चाहिँ हामी अर्को पालि हेर्नेछौँ, प्रेयरलेसनेस इज ए सिन भन्ने विषयमा होइन, छोटो। तर आजको लागि चाहिँ यति नै हो। हामीले के जान्नु पर्यो?
we need to start praying to stop sin. त्यसैले गर्दाखेरि प्रार्थना गर्न सुरु गरौँ. आमेन. आमेन. परमेश्वरलाई धन्यवाद. अनि जय मसीह. Good night. Good night. Stay safe. Goodbye.